महान अपराध योभन्दा अपराध के हुन्छ? छैन छैन यो पृथ्वी लोकमा योभन्दा अपराध जो कि एउटा पशुले त त्यस्तो खालको व्यवहार गर्दैन भने मानवले त्यसो गर्नु भनेको त अब पशुभन्दा हामी मानव त निज भइहाल्यो नि। कार्य लाग्दो सुन्दाखेरि नै अब म नै अब जीवी श्रीङ हुन्छ कुन तरिकाले कसरी के हो भन्ने कुरा त खै सोच्नु पनि सकेको छैन भाइ। अचम्म। कुन राई हो? म चामलिङ राई हो। यसो हेर्दा त खसारी जस्तो हुनुहुन्छ। हजुर नानी नै उसले नै पाउनुपर्छ, उसैले पाल्न पर्ने, उसैलाई एउटा राज्यले पनि उसलाई चाहिँ त्यो गराउनु पर्ने दिलाउनु पर्ने जस्तो लाग्छ मेरो विचारमा चाहिँ। तपाईँ आफ्नो सन्तान त्यसरी बेवारिससँग फ्याँक्न सक्नुहुन्थ्यो तपाईँ भाइ? सकिँदैन वस्तु भएको त पशुहरूको त्यसरी बाहिर फ्याँकेको देख्यो भने मन हुन्छ हाम्रो मुटु चाहिँ हुन्छ। कसरी अब आफूले बच्चाको जन्म अब परिस्थिति थियो कि बाध्य थियो भने एउटा गएर कहीँ कसरी दिँदा हुन्थ्यो, त्यस्तो गर्नु नहुन्थ्यो, अपराध गरेको हो उहाँले। भन्छन् जन्म दिने आमा भगवान भन्दा पनि प्यारो हुन्छ अथवा स्वर्ग भन्दा पनि प्यारो हुन्छ। तिनै हुन् साक्षात भगवान, तिनै हुन् जसले 9 महिना गर्भमा राखेर 10 धारा दुध खुवाएर आफ्नो भोक प्यास तिर्खा भोक निन्द्रा सबै त्यागेर दुःख कष्ट गरेर आफ्नो छोराछोरीलाई हुर्काउँछिन्, पालपोष गर्छिन् र भविष्य दिन्छिन्। तर तिनै आमा आज राक्षस जस्तो भएर पनि यो धरतीमा बाँचेकी रहेछिन् भन्ने कुरा हिजो आजको घटनाले देखाउन थालेको छ दर्शकवृन्द। हो दर्शकवृन्द, यति बेला हामी राजावासमा छौँ। राजावासमा एउटा त्यस्तो अबोध शिशु सडकमा फ्याँकिएको अवस्थामा भेटिएको छ, बेवारिसी अवस्थामा। यो कस्तो सुन्दैखेरि मान्छेलाई भनौँ न दुःख लाग्ने खालको, पीडा हुने खालको, मुटु भकान्ने खालको एउटा घटना। यस्तो साक्षात घटनाको बारेमा आज हामी कुराकानी गर्दैछौँ। नमस्कार दर्शकवृन्द, म कुशल किराँती यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। तपाईँ अहिले विभिन्न अनलाइन टेलिभिजनमा हेरिरहनु भएको छ। एकैसाथ म राजावासबाट हार्दिक स्वागत गर्न चाहन्छु। र आज हामीसँग कुराकानी गर्नका लागि हुनुहुन्छ एकदमै आदरणीय दिदी। हामीले विगत पनि कुराकानी गरिसकेका छौँ र आज हामी विशेष यो घटनाको प्रत्यक्षदर्शी र उहाँकै आसपासमा रहेको यो घटनाको बारेमा आज हामी कुराकानी गर्न चाहन्छौँ। नमस्कार दिदी। नमस्ते। सन्चै हुनुहुन्छ? सन्चै, अलि उमेरको लागेको छ। तपाईँको नाम भनिदिनुहोस्। रिता लिम्बू हो। हजुर, जस्तो अहिले तपाईँकै घर नजिक एउटा यस्तो घटना घट्यो, हामीले सूचना पायौँ र हामी तत्काल आयौँ। के हो खास वास्तवमा बच्चा कस्तो अवस्थामा, कस्तो खालको बच्चा बेवारिसी अवस्थामा भेटिएको हो? हिजो बिहान यहाँ एकजना हाम्रो सही साहब भाइ हुनुहुन्छ, उहाँको श्रीमती चाहिँ उहाँ क्याम्प जाँदै हुनुहुन्थ्यो अरे। जाँदाखेरि अलिकति 2-4जना हल्लाखल्लाबाट त्यहाँ बच्चा भेट्यो भने हल्लाखल्ला हुँदै थियो अरे। देख्नु पऱ्यो उहाँले चाहिँ यहाँ चाहिँ हाम्रो एकजना भाइ बहिनी हुन्छ, बच्चा नभएको 5-7वटै कतिजना 6जना बच्चा भएको अरे। बच्चा नरहेको अरे। उसलाई बच्चा एकदम खोजी गरिरहेको थियो भाइ बहिनीले। अनि उसलाई चाहिँ अब हाम्रो छिमेकीको बच्चा छैन, बच्चा पनि धेरै रहर गरेको छ, लु हामी बोलाउँ भने उहाँले बोलाइदिनु भयो, सही हिसाबले बोलाइदिनु भयो, फोन गरिदिनु भयो। अनि उहाँ चाहिँ श्रीमती नै गएर अनि बच्चा हेर्दाखेरि बच्चा एकजना बहिनीले सानो नानी लिएर बस्नु भएको थियो। अनि उहाँ गएपछि अनि उहाँले चाहिँ काखमा लिएर त्यो काखमा उठाएर अनि नगर लगेर राख्नु भएको छ अरे भनेको सुनेको, न्युजमा चाहिँ हेरेको। मैले फेस टु फेस गरेर हेरेको छैन। शान्तिनगर राजवास 9 शान्तिनगरमा भनेको घटना छ यो। म गएर हेरेको छुइनँ, उहाँलेको फोन मार्फतबाट सुनेको कुराहरू हो। अहिले चाहिँ नगरमा त्यो जुन जसले गोदमा लिएको थियो उसँगै बसिरहेको छ अरे बच्चा भनेको, त्यति सुनेको मैले सुनाएको। के यस्तो पनि यो दुनियाँमा जन्म दिने आमा माता हुन्छन् र? खै नहुनु पर्ने हो यस्तो। अब कार्य लाग्दो सुन्दाखेरि नै अब म नै अब जीवी श्रीङ हुन्छ कुन तरिकाले कसरी के हो भन्ने कुरा त खै सोच्नु पनि सकेको छैन भाइ। अचम्म, नहुनु पर्ने हो। आमाले त श्रीमान त्याग्न सक्छ, प्रेमी त्याग्न सक्छ, सारा संसार त्याग्न सक्छ, तर सन्तान त्याग्न सक्दिनन् भन्ने भनाइ छ र कतिपय देखिएको पनि छ। हाम्रै आमाहरूको उदाहरण पनि छ। हजुर, तर यो के कसरी भयो होला? तपाईँ के लाग्छ यस्तो किन हुन्छ होला? खै सपना जस्तो लाग्छ भाइ, के अचम्म लाग्छ। तपाईँ आफ्नो सन्तान त्यसरी बेवारिसीसँग फ्याँक्न सक्नुहुन्थ्यो तपाईँ भाइ? सकिँदैन वस्तु भएको त पशुहरूको त्यसरी बाहिर फ्याँकेको देख्यो भने मन हुन्छ, हाम्रो मुटु चाहिँ हुन्छ। कसरी अब आफूले बच्चाको जन्म अब परिस्थिति थियो कि बाध्य थियो भने एउटा गएर कहीँ कसरी दिँदा हुन्थ्यो, त्यस्तो गर्नु नहुन्थ्यो, अपराध गरेको हो उहाँले। बच्चा जन्म त्यसरी फ्याँकेको त्यस्तो नहुने थियो, अब भएको छ। र त्यो जति पनि हामी सबै हामी गाउँले समाज भन्छौँ, त्यो बहिनी र भाइ बच्चा पीडित छन्, बच्चा छैन। कतिजना 5-6जना जन्माएर पनि बच्चा भएको छैन। उसले चाहिँ हामी कस्तो तपाईँको कुरा बुझिएन। 5वटा भन्दा बढी बच्चा जन्माएर बच्चै छैन, के भयो? नरहेको 1 महिना कति जन्मे, कोही मरेको जन्मिने, कोही जन्मेर कस्तो 1 दिन पालेको दाजु होइन यसको बच्चा।
एउटा पनि जीवित भएन। 5 जना नानी भएर जन्मेर पनि उसले नानी रहेन। उसले देउधाम कति अब धामी झाँक्री कति गरेर बच्चा भएन। बच्चा नहुँदा हुँदै फेरि पनि उसले उसको बिचराको आँगै बच्चा हुने भएन। अनि बच्चा पीडित उसको लागि चाहिँ हामीले सबैले आवश्यक छ। नानी नै उसले नै पाउनुपर्छ, उसैले पाल्न पर्ने, उसैलाई एउटा राज्यले पनि उसलाई चाहिँ त्यो गराउनु पर्ने, दिलाउनु पर्ने जस्तो लाग्छ मेरो विचारमा चाहिँ। हामी गाउँ समाजले उसको लागि चाहिँ हामीले चाहिँ सक्दो प्रयास गरेर उपलब्ध गराउनुपर्छ। उसको लागि नानी उसैले परोस् भन्ने चाहिँ हामी चाहिँ त्यही हामी सबै गाउँ समाज त्यही भनिरहेको छु। उसलाई आवश्यक छ। उसले त्यति नखडा गरेको होइन, नाटक गरेको होइन। बच्चा छैन, उसलाई धेरै रहछ। त्यो बुढाबुढी नै मलाई पनि उसले कतिचोटि भनेको थियो, बहिनी मलाई एकजना नानी दिदी कहाँ कतै फ्यालेको पत्रकार भाइसँग तपाईँको कन्ट्याक्ट छ, मलाई पायो भने मलाई जसरी पनि मलाई दिलाइदिनु भनेको थियो। उसले पाएको कति उनीहरू बुढाबुढी त सीमा खुसीको सीमै छैन कि त्यो बच्चा पाएँ भनेर। अब सुन्दैछु अरू पनि धेरैजना आउनुभयो हुनुहुन्छ अरे आउनु बसेर बच्चा लिनुको लागि। अरूले भन्दा उसले चाहिँ पाए बेस्ट हुन्थ्यो जस्तो लाग्छ हामीलाई चाहिँ। किन गाउँ तल्लो गरौँ, हाम्रो भन्दा तल्लो गरौँ। जो बच्चाको जन्म दिने आमा अथवा उसको आफन्त कुनै दावेदार आएको छैन नि? कोही कन्ट्याक्ट अहिलेसम्म आएको छैन होइन दाजु, आजसम्म आएको छैन। उसको केही आएको छैन। भनेपछि स्वाभाविक हिसाबले कुनै पनि बच्चा यदि बेवारिसी अवस्थामा कसैले भेट्छ र उसले गोद लिन्छ, उसले स्याहार सुसार गर्छ, आफ्नो सन्तान सोचेर माया दिन्छ भने उसैको अधिकार उसैले चाहिँ पाउनुपर्छ, उसैले चाहिँ स्याहार सुसार गर्न पाउनुपर्छ भन्ने सामाजिक मूल्य मान्यता हो। र कानुनी हिसाबले यसको व्यवस्था के छ हामीले ऐन पल्टाएर हेर्नुपर्छ। तर जहाँसम्म एउटा सामाजिक मूल्य मान्यतालाई कानुनले पनि मान्यता दिनुपर्छ भन्ने हाम्रो पनि एउटा के छ भने जिज्ञासा छ। अब दर्शकबिन हामी त्यो बच्चा कहाँ र कुन ठाउँमा कसरी भेटिएको थियो हामी त्यो स्थलगत रिपोर्टिङको लागि आएका छौँ। र दिदी अब भनिदिनुहोस्, तपाईँ त एउटा तपाईँले भनिसक्नुभयो एउटा चाहिँ जनावरको पनि माया हुन्छ, आफूले जन्माएको बच्चाको त कति माया हुन्छ होइन? कसरी फ्याँक्यो त्यो, किन फ्याँक्यो, यो अचम्म छ। अहिलेसम्म अब 24 घन्टा कटिसक्यो, कोही पनि आएको छैन उसको आफन्तहरू यस्तो हो भन्ने कुरा। कसैको 5-5वटा बच्चा जन्मिँदा पनि जीवित नहुने 6वटा है? बाफरे। अहिले तिनै आमाले चाहिँ तिनै आमाले यो बच्चा भेट्दा त वास्तवमा छैन। उसको त लुगा उसले खर्च गरेर नानीलाई अहिले उसले पुरा स्याहार गरिरहेको छ अरे, सुत्केरी भनेर बसिरहेको छ र उसले पाउनु पर्ने हो यो बच्चा चाहिँ। अब हेरौँ, तपाईँहरूले पनि अब भनिदिनु बुझ्नु होला गएर। हामीले चाहिँ देखेर जाने हुन्छ त्यस्तै हो। बच्चा फाल्यो, समाजले के भन्नुहुन्छ तपाईँहरूले? जो एउटा त्यो महिला जो 6-6वटा बच्चा जन्मिएर पनि जीवित नभएको होइन, नरहेको महिलाले आज एउटा बेवारिसे बच्चा भेटाउँदा आज उनीको खुसीको सीमा छैन। तिनै आमाले ती बच्चा पाउनुपर्छ जस्तो लाग्छ कि के लाग्छ तपाईँ? ती बच्चा त्यही आमाकै पासमा हुनुपर्छ, उसैले पाउनुपर्छ भन्ने लाग्छ। हामी सबै गाउँसम्म हामी त्यही छ। हामी उसको आवश्यक छ, उसलाई खुसी हुनु, हामी पनि खुसी भएको छौँ। उनीहरू त्यति खुसी भएको छन् तिनीहरू त्यो बच्चा नभएका बच्चा मरेका बाबुआमा, र उनीहरूले बच्चा लिएको काखमा कति खुसी भएको छ। ऊ खुसी हुनु, हामी पनि खुसी भएको छौँ। उसलाई पाए हुन्थ्यो। खुसीको सीमा रहेन, खुसीको सीमा छैन उनीहरूको बुढाबुढी त्यस्तो भएको छ उनीहरूको पायौँ भनेर। दर्शक पनि एकदम हेर्नुहोस् कि कसैलाई सन्तानको दुःख छ, सन्तान नभएर पीडा छ, कसैले सन्तान झाडीमा फ्याँकिदिएको छ, कसैले बाटोमा फ्याँकिदिएको छ, कसैले डस्टबिनमा फ्याँकेको छ। यो सोच्दा पनि यो एउटा भनौँ न मुखै दुर्गन्ध हुने, यो अमानवीय कुरा गर्न पनि अप्ठ्यारो लाग्ने। तर यो घटना प्रत्यक्ष सत्य तथ्य घटना यो हो, साँचो कथा तपाईँहरूमा आज हामीले पस्किरहेका छौँ। दाजु नमस्ते। नमस्कार। तपाईँको परिचय? मेरो राजबहादुर राई, बरार क्षेत्र नगरपालिका वार्ड नम्बर 9 राजावास। तपाईँ कुन राई हो? म चामलिङ राई हो। यसो हेर्दा त खसारी जस्तो हुनुहुन्छ। हजुर तर जातीय कुरा गरेको म रमाइलो गरेको रमाइलो कोही बात छैन, ठिक छ। तपाईँ राई, चामलिङ राई हुनुहुन्छ जस्तो। अब तपाईँले यो घटना देख्नुभयो, बुझ्नुभयो, के लाग्छ तपाईँलाई? यो अब मैले बुझेसम्म भन्नुपर्दा चाहिँ अब यो घटना नघट्नुपर्ने घटना हो। मानव भइसकेपछि बच्चा जन्माएर अब त्यस्तो खालको व्यवहार गर्नु त त्यो पशुभन्दा पनि निजी व्यवहारै हो। अब त्यसलाई अब हामीले के अब सबैले मूल्याङ्कन गर्ने कुरा नै हो, मैले नै के भनिरहने। अब जुन बच्चा जुन आमाले भेटेकी छिन् ती आमाको हक बन्छ या बन्दैन तपाईँको ख्यालमा के लाग्छ? अब हामी सामाजिक नजरले हाम्रो मूल्याङ्कनले चाहिँ हो भने उसले पाउनु पनि पर्ने र सम्बन्धित निकायले पनि प्रहरी प्रशासनले पनि उहाँलाई दिलाउनै पर्ने हो होइन। अब कानुनले त अब के भन्छ त्यो अलग कुरो, हामी कानुनको बाटोमा
त्यति हामी विज्ञ छैनौँ। तर सामाजिक नजरले हेर्दाखेरि चाहिँ उसको अब त्यो नवजात शिशु भेटेदेखिको उसको बच्चाको आमा सरह भएर ऊ सँगै बसेको चाहिँ म हिजो सम्बन्धित हस्पिटलमा गएको थिएँ। मैले पनि हेरेँ, सँगै छिन् त्यो नानी पनि। अब बिचरा त्यही पाउँछु भन्ने आशा होला उहाँलाई पनि होइन। त्यसो हुँदा अब अलिकति बुद्धिजीवी सबै मानव समाजले चाहिँ अलिकति उहाँको वास्तविक मर्म बुझिदिने हो भने चाहिँ बच्चा दिनु नै न्यायोचित हुन्छ भन्ने चाहिँ लाग्छ। यो किन नेपाली समाजमा यो दिन प्रतिदिन यस्तो भइरहेको छ, जो एउटा आमाले आफ्नै कोखमा चाहिँ बास दिएर आफ्नो बच्चालाई जन्म भएर संसार नदेख्दै उसलाई झाडीमा फ्याँक्ने काम, बाटोमा फ्याँक्ने काम हुन्छ। यो त अब मानवको एउटा विकृति विसङ्गति नै बढेको नै भन्ने कुरा नै पुष्टि हुन्छ होला। अपराधै हो नि त, अपराधै हो। अपराध हो। हजुर हजुर हजुर, महान अपराध। योभन्दा अपराध के हुन्छ? छैन छैन छैन। यो पृथ्वी लोकमा योभन्दा अपराध, जो कि एउटा पशुले त त्यस्तो खालको व्यवहार गर्दैन भने मानवले त्यसो गर्नु भनेको त अब पशुभन्दा हामी मानव त निज भइहाल्यो नि। कुकुरले पनि त अब उसको बच्चाहरू भर्खरै जन्मेको बच्चाहरू छुयो भने टोक्छ, बिरालोले पनि कोतार्छ। हजुर, मान्छे हो। त यो सोच्दाखेरि निकै पीडा हुने खालको, एकदम पीडा दुःखदायी। अब यसको त हामीले भनौँ न अब के भन्ने, यसलाई कसरी यसको अब व्याख्या गर्ने ठाउँै छैन नि, ठाउँै छैन। सो हामी घटनास्थलतर्फ हामी जानेछौँ, हाम्रो दाइसँग हामीले सहयोग माग्दैछौँ र दर्शक पनि तपाईँहरू फलोअपमा रहनुहोस् कि यस्तो घटना घट्नु हुँदैन। यदि कुनै बाध्यता परिस्थिति र संस्कृति विचलनमा परेको भए तापनि अहिले आश्रमहरू छन् अथवा कुनै विकल्पहरू छन्, त्यस्ता जन्मिएका भर्खर अबोध बच्चा, हामी त जन्मन बित्तिकै बच्चालाई देउता पनि भन्छौँ, देउता सुसरको बच्चालाई त्यसरी नफ्याँकियोस् र त्यसरी अनाहकमा त्यस्तो निर्दोष बच्चाहरूलाई नरसंहार नगरियोस् भन्नको साथ हामी निरन्तर फलोअप रहनेछौँ। तपाईँहरू फलोअप रहनुहोस्। थ्याङ्क यू भेरी मच।